वेलकम बैक टू आवर न्यू भिडियो। यसमा हामीले कुरा गर्नेछौँ कन्टिन्युअस टाइम साइनोसोइडल सिग्नलको बारेमा। पर्फेक्ट। कन्टिन्युअस टाइम भन्ने बित्तिकै याक्स टी को फर्ममा इक्वेसन लेखिन्छ भन्ने कुरा बुझ्न पर्यो। र अहिले मैले फन्डामेन्टल एउटा हाम्रो कन्टिन्युअस टाइम साइनोसोइडल सिग्नलको इक्वेसन याक्स टी इक्वल्स टु ए कस ओमेगा टी प्लस थीटा भनेर लिए। फन्डामेन्टल अथवा हाम्रो भनौँ कन्टिन्युअस टाइम साइनोसोइडल सिग्नलको इक्वेसन यो लिए, जसमा ओमेगा भनेको के हो त भन्दाखेरि एङ्गुलर फ्रिक्वेन्सी हो, रेडियन पर सेकेन्ड, र अनि थीटा भनेको फेज भइहाल्यो। ठिक छ। अझै यसलाई मैले सिम्प्लिफाई गरेर मैले लेखेँ। अहिले हाम्रो थीटाको भ्यालु फेज डिफरेन्स फेज चाहिँ हाम्रो 0 छ भनेर लिए भने कस ओमेगा टी हुने भयो। पर्फेक्ट। ठिक छ। यसको डायग्राम भनेको अभियसली कोसाइन फङ्सनको हुन्छ भनेपछि कोसाइन फङ्सनको यहाँबाट यसरी डिफाइन भयो होला। ठिक छ। यसरी बनेको हुन्छ। यो थियो हाम्रो कोसाइन फङ्सनको डायग्राम चाहिँ। अब यो हो हाम्रो कन्टिन्युअस टाइम साइनोसोइडल सिग्नल, जसलाई मैले अब अर्को के लेख्नु छ, ए कस ओमेगा भनेको 2 पाई एफ टी हुन्छ, 2 पाई एफ हुन्छ, 2 पाई एफ टी, जसमा 2 पाई भनेर भइ नै हाल्यो, एफ भनेको हाम्रो फ्रिक्वेन्सी। पर्फेक्ट। अनि गएर टी भनेको टाइम भइ नै हाल्यो, अनि ए भनेको हाम्रो एम्प्लिट्युड भयो, ए भनेको यो म्याक्सिमम भ्यालु जुन चाहिँ यसले लिन सक्छ। ठिक छ। अब यो साइनोसोइड चाहिँ यसका केही प्रोपर्टिजहरू छन्, स्पेसली 3वटा प्रोपर्टिजहरू छन् जुन चाहिँ हामीलाई युजफुल हुन्छ। त्यसमध्येको पहिलो कुरा त के हो भन्दाखेरि फर एभ्री फिक्स्ड भ्यालु अफ एफ एक्स इज पिरियडिक हुन्छ। मतलब हरेक यो एफको कुनै पनि फिक्स भ्यालुको लागि यो फङ्सन चाहिँ यो साइनोसोइड चाहिँ के हुन्छ त, पिरियडिक हुन्छ। यो चाहिँ पिरियडिक हुन्छ र पिरियडिक हुन्छ र फन्डामेन्टल पिरियड चाहिँ कसरी निस्किन्छ त भन्दा टी नट इक्वल्स टु 1/f गऱ्यौँ भने हामीले के गर्छौँ त, पिरियडिक हुन्छ। र अनि त्यसको पिरियड भनेको यो हुन्छ 1/f हुन्छ। यदि हामीलाई पिरियडिक हो कि होइन भनेर सिधै हामीलाई यदि कन्टिन्युअस टाइममा कोसाइन फङ्सन साइन फङ्सन दिएको छ भने चाहिँ बुझ्नु पर्यो त्यो पिरियडिक हुन्छ, बाई नेचर पिरियडिक हुन्छ, र त्यसको फन्डामेन्टल पिरियड भनेको 1/f ले दिन्छ। यसरी हामीले यो इक्वेसनसँग कम्पेयर गर्दाखेरिको केसमा त्यतिखेर त्यहाँ थीटा छ भने पनि थीटा पनि राख्नुहोस्, तर त्यसले हाम्रो पिरियडिक हुनु र नहुनुमा असर चाहिँ पार्दैन। यो थियो फर अ कन्स्टेन्ट भ्यालु अफ एफ। मैले नोट प्रोभाइड गर्नेछु, डिस्क्रिप्सन चेक गर्दै गर्नु होला। फर अ कन्स्टेन्ट भ्यालु अफ एफ हामीले युज गर्नेछौँ भन्ने कुरा भयो। ठिक छ। सेकेन्ड भनेको दुईवटा सिग्नल छ, अरू सबै सेमै छ, तर या फरक छ भने चाहिँ तिनीहरू डिस्टिङ्क्ट हुन्। ती सिग्नलहरू के हुन्छ, डिस्टिङ्क्ट हुन्। कन्टिन्युअस टाइम साइनोसोइड सिग्नल विथ डिफ्रेन्ट फ्रिक्वेन्सी आर देमसेल्फ डिफ्रेन्ट हुन्। याफ 1 र याफ 2 छ भने चाहिँ यो सिग्नल भएको दुईवटै सिग्नलहरू याक्स 1t र याक्स 2t चाहिँ के हो त, याक्स 2t आर डिफ्रेन्ट। पर्फेक्ट। र अब यदि फ्रिक्वेन्सी इन्क्रिज गर्दै गयौँ भने के हुन्छ त, फ्रिक्वेन्सी इन्क्रिज गऱ्यो भने यसको यो जुन पिरियड्सहरू छ, पिरियड्सहरू चाहिँ फ्रिक्वेन्सी इन्क्रिज गर्नु भनेको अलि यसरी खुम्चे जसरी जानु हो। यसको मतलब मोर पिरियड्स आर इन्क्लुडेड इन अ गिभन टाइम पिरियड। मतलब धेरै फ्रिक्वेन्सी इन्क्रिमेन्ट गर्यो भने चाहिँ धेरै टाइम धेरै उसहरू चाहिँ के भयो त, गिभन टाइम पिरियडभित्र धेरै असिलेसनहरू हुन्छ र अनि त्यसले असिलेसन पनि इन्क्रिज गराउँछ भन्ने कुरा हो। पर्फेक्ट। यो थियो हाम्रो कन्टिन्युअस टाइम साइनोसोइडल सिग्नलको बारेमा। अब हामीले हेर्छौँ डिस्क्रिट टाइम साइनोसोइडल सिग्नल, विच इज भेरी भेरी इम्पोर्टेन्ट, किनभने हामीले त कन्टिन्युअस भनेको एनालग हो, यसलाई हामीले एनालग सिग्नल पनि भन्न मिल्छ। एनालग हो, एनालगसँग हामी त्यति धेरै काम गर्दैनौँ, त्यति धेरै माया गर्दैनौँ जति हामी डिस्क्रिटलाई गर्छौँ। पर्फेक्ट। त्यही भएर हामी हेर्छौँ डिस्क्रिट टाइम साइनोसोइडल सिग्नल। थ्याङ्क यू। कम टु द नेक्स्ट भिडियो।